भनिदिनु होला होइन। मलाई चाहिँ धेरै मिठो लाग्छ तर एकदम धेरै स्पाइसी। मैले यो भिडियो बनाइ हेलो एभ्रिवान, आज चाहिँ म आइसा ब्लगमा हजुरहरूलाई स्वागत छ। मेरो न्यू भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत गर्दैछु। र आज चाहिँ मैले ब्लग होइन, आज मैले के गर्दैछु कि म वान भिडियो बनाउँदैछु। के को त्यो त हजुरहरूले थम्बनेल र टाइटलमा हेरेर थाहा नै पाइसक्नु होला। यसैले प्लिज गाइज, प्लिज फ्यामिली सबैजनाले मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने ठुलो आशले मैले फेरि न्यू डे एन्ड न्यू भिडियोको साथ हजुरहरूको सामु उपस्थित भएकी छु। प्लिज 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 एभ्रिवान मलाई माया गरिदिनुहोस्। र म यो भिडियो धेरै लामो बनाउन चाहदिनँ, यसैले यो भिडियो अहिले यति नै। हेलो साथीहरू, मैले चाहिँ मुखवान भिडियो गर्नको लागि सबै कुरा रेडी गरिसकेँ। यहाँ चाहिँ करेन्ट 2 PM छ, 2 पिस। अनि हामीसँग यहाँनिर छ यो हुन्छ नि, यो ढिँडी भन्छ नि, यो स्पाइसी खालको चाहिँ मलाई धेरै नै मनपर्छ। तर स्पाइसी धेरै त खान सक्दिनँ, लेट्स सी अब के हुन्छ होइन। अनि यहाँनिर मसँग यस्तै गरी चारपटे छ, यसमा पनि मैले दुईवटा अकबरी खोर्सानी काटेर हालेको छु। यस्तो सिङ्गैदेखि भन्दै म तर्सिन्छु गाइस। अब भिडियो लामो बनाउन चाहदिनँ, यसरी म खान स्टार्ट गर्छु किनभने भिडियो धेरै लामो हुन्छ नि त। फर्स्ट मेरो त्यो ब्याकग्राउन्डमा अलिकति हाम्रो घरमा त्यहाँ हाँसहरू छ, सो कराइरहेको छ क्या। कस्तो लाग्छ हजुरहरूलाई 2 PM छ होइन, भनिदिनु होला होइन। मलाई चाहिँ धेरै मिठो लाग्छ तर एकदम धेरै स्पाइसी। जस्तो भएछ गाइस। भ्याउ पनि आयो।
मैले त यहाँ सबै कुरा खाइसकेँ गाइज। मेरो स्ट्यान्डै अलि हाल्दैछ। साथीहरू मैले चाहिँ थ्याङ्क्स फर वाचिङ भिडियो। सबैजनाले हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र माया गरिदिनुहोस् भन्ने आशाले मैले यो भिडियो बनाएकी छु। सो सबैजनाले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् अनि मलाई पनि सपोर्ट गरिदिनुहोस् भन्ने ठुलो आशाले मैले यो भिडियो बनाएको छु। साथीहरू मेरो गल्ती वा केही भिडियोमा भुलचुक भएमा माफी चाहन्छु, किनकि मैले यस्तै गरी अगाडि पनि भिडियो ब्लगहरू बनाएको थिएँ। सो युट्युबले चाहिँ मेरो च्यानल ब्यान्ड गरिदिएको हो कि अब के हो मलाई कसरी रिपोर्ट गरिदियो हो थाहा भएन साथीहरू। सो सबैजनाले मिलेर प्लिज फेरि एकचोटि मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म यो भिडियो इन्ड गर्न चाहन्छु। थ्याङ्क्स फर वाचिङ भिडियो। लभ यु अल।